नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजन को प्रस्तुति प्राइम संवादमा। म उद्धवराज भेटवाल। प्राइम संवादमा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुहरुमाथि सरकारवाला क्षेत्रका व्यक्तिसँग संवाद गर्ने गर्छौं। संवाद गर्ने क्रममा आज हामी केन्द्रित भएका छौं स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, जो 3 करोड नेपालीहरुको स्वास्थ्य सेवा पाउने अधिकारलाई सुनिश्चित गर्नका निम्ति बनेको सरकारी निकाय हो र उपल्लो सरकारी निकाय हो, जसबाट नीति नियम निर्माणका साथसाथै सरकारका स्वास्थ्य सुरक्षाका कार्यक्रमहरूलाई उसले कार्यान्वयन गराउने गर्छ। तर स्वास्थ्य मन्त्रालय पछिल्लो समय आफै भने अस्वस्थ बनेको छ। अस्वस्थ यस अर्थमा कि स्वास्थ्य मन्त्रालयभित्र 2 सचिव भएको अवस्था छ र 1 सचिवलाई सरुवा गरेर प्रधानमन्त्री कार्यालयमा पठाएको थियो सरकारले, र उक्त सचिव अर्थात् डाक्टर पुष्पा चौधरी यति बेला अदालतको आदेश पछि पुनः मन्त्रालयमा आउनु भएको छ, र साथसाथै अर्का सचिव केदार बहादुर अधिकारी पनि अहिले सरकारले खटाएर स्वास्थ्य मन्त्रालयमा हुनुहुन्छ। उनीहरू 2 कसरी अधिकार विभाजन गर्ने भन्ने विषयमा अझसम्म एउटा टुङ्गो लाग्न नसक्दा मन्त्रालयका कतिपय कामहरूमा त्यसले बाधा निम्त्याइरहेको छ। त्यो साथसाथै स्वास्थ्य सेवालाई तल्लो तहमा बसेर वितरण गर्ने स्वास्थ्य सहायक अर्थात् हेल्थ असिस्टेन्टहरू पनि यति बेला आन्दोलनमा छन्। सरकार अन्तर्गतका सरकारी चिकित्सकहरू पनि आन्दोलनको मोर्चामै छन्, यद्यपि उनीहरूले भर्खरै मात्र स्वास्थ्य मन्त्रालयसँग एउटा सहमति गरेका छन्। त्यस्तै स्वास्थ्यका अरू विविध कार्यक्रमहरू, स्वास्थ्य बिमाको कार्यक्रम, निःशुल्क औषधिका कार्यक्रम लगायत विभिन्न कार्यक्रम, मातृ शिशु सुरक्षा कार्यक्रम र संघीयतामा गइसकेपछि यस अगाडि भइरहेका स्वास्थ्यका कार्यक्रमहरू स्थानीय तहमा राम्रोसँग वितरण हुन नसक्दा र हस्तान्तरण हुन नसक्दा ती कार्यक्रमहरू पनि प्रभावित भएका रिपोर्टहरू विभिन्न ठाउँबाट जिल्ला संवाददाताहरूले पठाइरहेका छन्। के स्वास्थ्य मन्त्रालय आज यही अवस्थामा छ? स्वास्थ्य मन्त्रालय जसले नागरिकलाई स्वास्थ्य अधिकार प्रदान गर्छ, त्यो मन्त्रालय आफै किन यसरी अस्वस्थ बन्न पुग्यो? आज हामी त्यो विषयमा छलफल गर्छौँ र यसका लागि मैले छलफलको लागि निम्ताएको छु स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता महेन्द्र प्रसाद श्रेष्ठ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद, नमस्कार। अहिले स्वास्थ्य मन्त्रालयमा मैले जसरी यो अहिले अलिकति व्याख्या गरेँ, यति धेरै समस्या एकाएक स्वास्थ्य मन्त्रालयमा आइसकेपछि हामीले कसरी अपेक्षा गर्ने कि स्वास्थ्य मन्त्रालयले राम्रोसँग काम गर्छ र हामीले स्वास्थ्य सेवा र त्यसको अधिकारलाई हामीले सुनिश्चित गर्छ स्वास्थ्य मन्त्रालयले भनेर कसरी विश्वास गर्ने? आज स्वास्थ्य मन्त्रालयको आफ्नो संरचनाहरू छ, कामहरू भइरहेको छ, र बिचमा केही अब सानो, किनभने स्वास्थ्य मन्त्रालय एउटा ठुलो संस्था होइन, ठुलो अर्गनाइजेसन, ठुलो एउटा सङ्गठन छ जसमा अब विभिन्न क्षमताको विभिन्न तहको कर्मचारी हेर्ने हो भने 35-40 हजारको हाराहारी कर्मचारीहरू, विकास समिति लगायतका हेर्दाखेरि ठुलो जनशक्तिहरू छ। त्यहाँ विभिन्न मान्छेको विभिन्न माग, विभिन्न इच्छा आकाङ्क्षाहरू हुनसक्छ होइन। अहिले चाहिने हामी विभिन्न यो सङ्गठन संरचना बनाउँदैछौँ, ऐन नियम कानुनहरू बनाउँदैछौँ, यसमा चाहिने प्रत्येक व्यक्तिले अथवा प्रत्येक समूहका मान्छेहरू हाम्रो पोजिसन के हुने, कहाँ हुने, हामी कहाँ जान्छौँ, त्यो विषयमा केही कुरा उठ्नु स्वाभाविकै हो। तर यसले मलाई लाग्छ स्वास्थ्य सेवाको समूल हाम्रो प्रक्रियामा यो चाहिने निरन्तरता छ, यसले चाहिने धेरै ठुलो असर पार्दैन। तर त्यसरी तपाईँले भनिरहँदा आज हजारौँ स्वास्थ्य सहायकहरू चाहिँ आफ्नो अधिकारको माग गर्दै राजधानीमा आएर आन्दोलन गरिरहेछन्, जसको प्रत्यक्ष असर चाहिँ काममा परिरहेको छ या जनताले पाउने सेवामा परिरहेको छ। त्यो चिज त तपाईँहरू जवाफदेही हुनु पर्यो। किन अब यसरी एकपछि अर्को समूहले आन्दोलन गर्छ? किनभने कहिले डाक्टर सचिव भएन भन्ने आन्दोलन, कहिले चाहिँ एचएको आन्दोलन, कहिले सरकारी चिकित्सकको आन्दोलन, कहिले स्वास्थ्य स्वयंसेविकाको धरी आन्दोलन, होइन यति धेरै आन्दोलनै आन्दोलन, के नेतृत्व कमजोर भयो स्वास्थ्य मन्त्रालयमा अहिले? त्यस्तो मलाई लाग्दैन। मैले भने अहिले हामी नयाँ संरचनामा जाँदैछौँ होइन, नयाँ संरचना बनाउँदाखेरि सबैले म कहाँ बस्ने, मेरो स्थान के हुने होइन, मैले के अधिकारहरू पाउने, त्यो भोरमा स्वास्थ्य मात्रै होइन, अरू संस्थाहरू अरू मन्त्रालयहरूमा पनि त्यो छ। र स्वास्थ्यमा अलिकति धेरै के भयो भने हामीसँग धेरै समूहहरू छ, हामीसँग 29 समूह छ, 59 उपसमूहहरू छ, उपसमूहभित्र पनि अझ थुप्रै गुटहरू छ होइन, मतलब वर्गहरू छ त्यहाँ। त्यसले गर्दाखेरि अब त्यो चाहिँ नि उहाँहरूले छुट्टा छुट्टै मागहरू लिएर आउनु त्यसलाई धेरै अस्वाभाविक मान्नु हुँदैन, तर चाहिँ यसले हाम्रो ओभरअल हाम्रो समष्टिगत स्वास्थ्य सेवामा यसले प्रभाव पार्नु हुँदैन र यो प्रभाव पार्नु हुँदैन भन्ने कुरामा मन्त्रालय सचेत छ। जहाँसम्म तपाईँले आन्दोलनको भन्नुभयो, अहिले चाहिँ नि हेल्थ असिस्टेन्ट होइन, हेल्थ असिस्टेन्टका साथीहरू
आउनुभएको छ, उहाँहरूको माग छ, त हामी वार्तामा छौँ र हामीले हामीले भनेका छौँ कि स्वास्थ्य सेवामा असर गर्नु हुँदैन। धेरै मान्छेहरू यहाँ आएर त्यो वार्ता सफल हुने हो, तपाईँको प्रतिनिधिमूलक मान्छेहरू आउनुहोस्, हामी तपाईँहरूसँग वार्ता गर्छौँ, तपाईँको समस्याहरू के छ त्यो हामी सुन्छौँ, हामीले त्यो भनिरहेका छौँ। त्यसपछि चिकित्सकहरूको पनि थियो, उहाँहरूले चाहिँ नि केही आन्दोलनका कुराहरू गर्नुभएको थियो, सरकारी चिकित्सक सङ्घ उहाँहरूको माग लगभग सबै पुरा भएको छ र उहाँले सम्पूर्ण आन्दोलनका कुराहरू फिर्ता लिनुभएको छ। स्वास्थ्य मन्त्रालयमै स्वास्थ्य सेवाको मान्छे चिकित्सक बन्न नसकिरहेको परिप्रेक्ष्यमा उनीहरू आन्दोलन गरिरहँदा स्वास्थ्य मन्त्रालय बाहेक पनि स्वास्थ्यका मान्छे सचिव बनाइदिन्छौँ भनेर तपाईँहरूले सहमति गरिदिनु भएको छ सरकारी चिकित्सक। अब के भयो भने हामी सँगै निजामती सेवा ऐनमा गएका छौँ होइन, त्यस कारण स्वास्थ्यको अब हामीले दुईवटा कुरा गरेका छौँ। अब स्वास्थ्यको स्वास्थ्य व्यवस्थापक हेल्थ म्यानेजमेन्ट अहिले के थियो भने त्यसको विशेष व्यवस्था थिएन, त्यो हामीले सिफारिस गर्ने हो, अहिले हामीले सहमति भएको छ। हामी स्वास्थ्यमा मैले भने 29 समूह छ, 29 समूहको मान्छे म चाहिँ व्यवस्थापक हुन्छु, म अब प्रशासक हुन्छु, म मुटुको सर्जन थिएँ, अब सर्जन छोड्छु, म प्रस्थापक स्वास्थ्य व्यवस्थापक पढ्छु र त्यो विषय पढ्छु, त्यो विषयको म ट्रेनिङहरू लिन्छु भने अब त्यो नियमावलीहरू ऐन नियमहरू अथवा योलाई चाहिँ कानुनमा मूर्त रूप दिनु बाँकी छ। तर हाम्रो सोचाइ के भने यदि कुनै पनि मान्छे एउटा नर्स होइन एउटा जनस्वास्थ्यको प्रशासक होला अथवा स्वास्थ्य शिक्षाको होला अथवा चाहिने ल्याबको होला कुनै पनि प्याथोलोजिस्ट उता चाहिने म अब प्रशासक बन्छु, प्रशासकका कुराहरू पढ्छु होइन, त्यसका बेसिक ट्रेनिङहरू के को त्यो लिन्छु र म अब प्रशासनिक क्षमता म अब क्लिनिकहरू बन्द गरेँ, अब मेरो ज्ञानहरू म प्रशासनिक क्षेत्रमा योजना तर्जुमाका क्षेत्रमा लगाउँछु भन्यो भने त्यो डिसिप्लिनमा उहाँ आउनु पर्यो होइन। त्यो विशेष समूह हामीले गठन गर्दैछौँ, यसको मकसद के हो भने अब त्यो मान्छे चाहिने कोरा क्लिनिकबाट आएर होइन बिरामी हेर्दा हेर्दै आएर प्रशासन गर्ने होइन कि प्रशासनको ट्रेनिङ हुनु पर्यो र प्रशासनको क्याडरमा आउनु पर्यो, त्यो आइसकेपछि अनि त्यो मान्छे चाहिँ नि भोलि सचिवको लागि कुनै पनि प्रतिस्पर्धी सचिवको लागि हामी सचिवको लागि हुने बेसिक क्वालिटीहरू के हो होइन, उसले के स्किल चाहिन्छ, उसले के ट्रेनिङ गर्नुपर्छ, त्यो ट्रेनिङ लिएर हामी प्रतिस्पर्धामा जान तयार छौँ। त्यस कारण हामी अरू मन्त्रालयको पनि सचिव हुने विषयमा चाहिँ हामी त्यो एउटै सङ्घीय निजामतीको छातामुनि आइसकेपछि सबैले अधिकार पाउँछ, किनभने अब सङ्घीय निजामती सेवा ऐन आएको छ, हामी एउटै छातामा सबै आइसकेका छौँ। स्वास्थ्य मन्त्रालयमा एउटा इन्जिनियर अथवा प्रशासक मान्छे सचिव हुनसक्छ भने होइन भएको छ भने मतलब डाक्टरहरू अथवा स्वास्थ्यकर्मीहरू पढाइमा त अब्बलै भने हिजो चाहिँ आइएससी फर्स्ट क्लास फर्स्ट गरेको आएको छ, एसएलसी राम्रो पढेको छ र ऊ चाहिँ अहिले चिकित्साको क्षेत्रमा आएको छ, अब उसले प्रशासनका किताबहरू पढ्नु पऱ्यो, नीति योजना कानुनका ग्रन्थहरू पढ्नु पऱ्यो, त्यो पढिसकेपछि त मलाई लाग्छ अरू आम मानिस आम सचिवज्यूहरूले जुन कामहरू गर्नुभएको छ स्वास्थ्य क्षेत्र नै गर्न सक्छ। तर आजको दिनमा त तपाईँहरू बिचमा प्रशासन समूह र स्वास्थ्य सेवा समूहका जो चिकित्सकहरू छन् उनीहरू बिच त ठुलो तपाईँहरूको शीतयुद्ध छ स्वास्थ्य मन्त्रालयमा, लामो समयदेखिबाट हुँदै आएको शीतयुद्ध हो, किनभने तपाईँ आफै पनि लामो समयदेखि स्वास्थ्य मन्त्रालयको नेतृत्व तहमा बसेर काम गरिरहनु भएको छ, सहसचिवको तहमा बसेर काम गरिरहनु भएको छ, यस अगाडि पनि जस्तो शान्तबहादुर श्रेष्ठलाई सचिव बनाएर लिएर आउँदै गर्दाखेरिमा पनि चिकित्सकहरूले आन्दोलनै गरे, अहिलेको पटक पनि उनीहरूले आन्दोलनै गर्ने भनिरहँदा अहिले चाहिँ अलिकति मत्थर जस्तो भएको छ कि उहाँलाई पनि हामीले दुईवटै सचिव अहिले भएको अवस्था छ, तर दुईवटा सचिवलाई जिम्मेवारी बाँडफाँड गर्न नसक्दा त तपाईँहरूको उपल्लो स्तरमै तपाईँहरू लडाइँ गरिरहनु भएको छ अहिले, त्यसले तपाईँ भनिरहनु भएको छ फेरि समूल रूपमा स्वास्थ्य सेवामा यसले खास प्रभाव परेको छैन भनिरहनु भएको छ, यो कुरा त मिलेन नि। होइन, मैले के भन्न लाग्यो भने योभन्दा अगाडि के भयो भने स्वास्थ्यकर्मीहरू सेवा प्रदायक होइन अथवा उनीहरू सधैँ चाहिँ लेबर र यहाँ शासन गर्ने चाहिँ नि प्रशासनको सचिवज्यूहरू आउनुहुन्छ र उहाँहरू सधैँ प्रशासक भन्ने जुन सोचाइ थियो त्यसले गर्दाखेरि स्वास्थ्यकर्मीहरू त उहाँहरूको पनि त क्यारियर छ होइन, एउटा खरदारमा भर्ना भएको प्रशासनको कर्मचारी मुख्य सचिव हुने उहाँले सपना देख्छ भने अब एउटा चिकित्सक अथवा एउटा स्वास्थ्यकर्मी उहाँहरू पनि त भोलि सचिव त्यो मतलब प्रशासनको माथिल्लो तहमा सचिवसम्म जाने एउटा अपर्च्युनिटी पाउनुपर्छ भन्ने हिसाबले त्यो युद्ध भएको हो र स्वास्थ्य सेवामा केही चिकित्सकहरू अथवा स्वास्थ्यकर्मीहरू सचिव पनि हुनुभयो। अब र समय कालान्तरले के देखायो भने अब त्यो चाहिने अब उहाँहरूको सायद म्यानेजमेन्टमा केही कमी भयो अथवा केही सिकाइमा कमी भयो, त्यही सिकाइले अब चाहिने हामीले के सोच्यौँ भने होइन स्वास्थ्यकर्मीहरू साँच्चै अब प्रशासक बन्ने हो भने उहाँहरूले केही प्रशासनका बेसिक डिसिप्लिनहरू बेसिक तालिमहरू र बेसिक सोचाइहरू कन्सेप्टहरू चेन्ज गर्नु पऱ्यो र समयमै काडरहरू त्यो किसिमको चाहिने व्यक्तित्वहरूको विकास गर्नु पऱ्यो भन्ने किसिमको अहिले सोचाइले हामीले चाहिने 11 तहमा स्वास्थ्य प्रशासकको कुराहरू हामीले गरेका हौँ।
त्यसपछि तपाईँले जुन भन्नुभयो प्रशासनका सचिवज्यूहरू आउनुभएको छ, अब त्यहाँ चाहिने अब साथीहरू स्वाभाविक हो कि एउटा समूहको मान्छे पाउँदै नपाउने र अर्को समूह आउँदाखेरि त्यो विद्रोह हुने भन्ने कुरा त आम अन्त पनि हुन्छ होइन, अन्त पनि कानुनमा पनि भएको छ, कृषिमा भएको छ, इन्जिनियरिङ सेक्टरमा भएको छ, त्यो भएको हो। त्यस कारण जहाँसम्म अब अहिले तपाईँले दुईवटा सचिवको कुरो गर्नुभएको छ, अब अदालत सम्मानित अदालतलाई सबैले मान्नुपर्छ, एकजना अदालतबाट आउनुभएको छ, एकजना नेपाल सरकारले मन्त्रिपरिषदबाट ल्याउनु भएको आउनुभएको छ। जहाँसम्म डाक्टर पुष्पा चौधरीको कुरा थियो, उहाँलाई चाहिने प्रधानमन्त्री कार्यालय काजमा बोलाएको थियो, उहाँले त्यसलाई अवज्ञा गरेर अदालत जानुभयो र अदालतको आदेश अनुसार उहाँ हुनुहुन्छ। र अहिले माननीय प्रधानमन्त्रीज्यूले दुईजना सचिव भएपछि उहाँले काम बाँडफाँड गर्नु पर्यो, काम बाँडफाँडको क्रममा केही काम बाँडफाँड भएको छ। तर त्यसमा केदारबहादुर अधिकारी जो प्रशासनबाट आउनु भएको उहाँले चाहिँ यो अलिकति गैर कानुनी भयो, म यसलाई चाहिँ स्वीकार गर्दिनँ भनेर त्यहीँ विद्रोह गरिदिनु भयो उहाँले। अब त्यो कुरा उहाँले भन्नुभयो होला, त्यो सार्वजनिक रूपमा हामीलाई थाहा छैन होइन, त्यो मन्त्रीज्यूलाई उहाँले भन्नुभएको अथवा उहाँहरूको बिचको कुरा केही छ भने, तर केदारबहादुर सचिवज्यू पनि मन्त्रालयमा आएर काम गरिराख्नु भएको छ, अहिले पुष्पा डाक्टर साहब पनि काम गरिराख्नु भएको छ। अब कस्तो छ भने पुष्पा डाक्टर साहबलाई स्वास्थ्य सेवा विभाग र मन्त्रालयको प्राविधिक फाँटहरूको जिम्मा दिएको छ, केदारबहादुर अधिकारी सचिवज्यूलाई चाहिने प्रशासन कामहरू, मन्त्रालयको प्रशासन, जनसङ्ख्याको काम, औषध व्यवस्था विभाग, आयुर्वेद विभागको कामहरू दिएको छ। अब यसमा अब कस्तो किनभने त्यो त तपाईँहरूको त एउटा संरचना भनेर त तपाईँहरूको त्यो अहिलेसम्मको संरचनाले त एउटा मात्र सचिवलाई चिन्छ, दुईवटा सचिवलाई चिन्दैन। त्यो भएको कारणले त्यहाँनिर त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट या चाहिँ पर्सनालिटीको कन्फ्लिक्ट या पोस्टको कन्फ्लिक्ट अभियसली आउँछ, त्यसले त्यसको परिणाम कहाँ देखिन्छ, काममा देखिन्छ, सेवामा देखिन्छ। अब त्यो चाहिने त भोलिको दिनका कुराहरू भयो। अब अहिले के भयो भने सम्मानित अदालतको आदेशले मान्नु पर्यो होइन, प्रधानमन्त्रीज्यूले बाध्यता के भयो भने काम त फेरि एक महिनाभन्दा बढी काममा काम त दिनुपर्छ होइन, यो कानुनी व्यवस्था छ, त्यसले गर्दाखेरि माननीय प्रधानमन्त्रीज्यूले कामको बाँडफाँड गर्नुभएको। अब मलाई लाग्छ मन्त्रालयमा काम धेरै छ, अरू मन्त्रालयमा पनि सचिवहरू त दुईजना छ, अर्थमा सचिव हुनुहुन्छ होइन, विभिन्न मन्त्रालयमा। त्यो त उनीहरूको टिओआर एउटा क्लियर भएपछि टिओआर, अब त्यो चाहिँ नि क्याबिनेटबाट डिसिजन गर्नुपर्ने कुरा हो, बेसिकली क्याबिनेटले यो सोच्नुपर्छ। र यो कुरो मलाई लाग्छ प्रक्रियामा गएको छ, मन्त्री परिषदलाई थाहा छ, अब त्यो अब केही चाहिँ नि बाँडफाँडहरू होला अथवा के हुने हो मन्त्री परिषदहरू होला, त्यो हामीले आशा राखेको छ। जस्तो अब अर्को प्रसङ्गमा जाउँ, हामीले यति धेरै कुरा गरिरहँदा अहिले तपाईँले भन्नुभयो सङ्क्रमणकालमा छौँ, हामी कर्मचारी समायोजनको सङ्क्रमणकालमा पनि छौँ, सङ्घीयता कार्यान्वयनको सङ्क्रमणकालमा पनि छौँ। सङ्घीयता कार्यान्वयनको क्रममा गइरहँदाखेरिमा आज स्वास्थ्यका धेरैवटा कार्यक्रमहरूमा मिसिङ भइराखेको छ, जस्तो हामीले जुन तपाईँको नवजात शिशुको मृत्युदर घटाउनु पर्ने अवस्था छ, मातृ मृत्युदर घटाउनु पर्ने अवस्था छ, तर मातृ शिशु स्वास्थ्य सुरक्षा कार्यक्रम लगायत भनौँ भोलि कुष्ठरोगकै कार्यक्रम हुनसक्छन्, टिबीका कार्यक्रम हुनसक्छन्, एचआइभी एड्सका कार्यक्रम हुनसक्छन्, जनस्वास्थ्यका धेरै कार्यक्रमहरूमा ल्याक छ भनेर रिपोर्टहरू आइरहेछ नि स्थानीय तहबाट। तपाईँले यो केही सत्य छ यसमा, यो तपाईँले भनेको कुरामा केही सत्यता छ, किनभने हामी चाहिँ एउटा सिस्टमबाट अर्को सिस्टममा गयौँ र हामीले सबै कुराहरू सबभन्दा चाँडै हामीले हस्तान्तरण गऱ्यौँ। अहिले तपाईँले चाहिने कुनै पनि सङ्घीय कार्यान्वयनको क्रममा कुनै पनि चिज हस्तान्तरण गर्ने कुरामा सबैभन्दा पहिला स्वास्थ्यले हस्तान्तरण गर्यो, स्थानीय तहलाई हामी स्वास्थ्य संस्था हस्तान्तरण गऱ्यौँ, प्रदेशलाई गऱ्यौँ र त्यो चाहिने हामीले त्यसमा ऊ पनि गऱ्यौँ, त्यसपछि त्यो त्यो त्यसपछि हामीले त्यसलाई त्यसलाई चाहिने हामीले बजेटहरू पनि दियौँ, बजेट बाँडफाँडका कुराहरू पनि भइसक्यो। अनि अब स्वास्थ्य सेवा त कस्तो भने ढिलो गर्नु पाइँदैन नि, तपाईँले ठिक भन्नुभयो, टिबीको औषधि अब खाइरहेको टिबी औषधिले दुई महिनापछि फेरि खा अथवा दुई दिनपछि खा भन्नु पाइँदैन, त्यो त नियमित खानुपर्छ, दुई दिन एक दिन मात्रै छुट्यो भने त्यो ड्रग रेसिस्टेन्ट हुन्छ, त्यो भोलि उसले अरूलाई सार्न सक्ने सम्भावना हुन्छ, औषधिले निको हुँदैन त्यो होइन। जस्तो एउटा गर्भवती महिलाले बच्चा पाउनु पर्नेछ, उहाँको डेलिभरी उहाँको त जीवन मरणको कुरो छ, जीवनको त्यो त महत्त्वपूर्ण घटना छ, अनि तपाईँले दुई दिनपछि बच्चा पाउनुहोस् भन्नु पाउँछौँ र पाइँदैन नि, भूकम्प आइरहेको थियो, मान्छेहरू डेलिभरी भइरहेको थियो, भूकम्प हल्लाइरहेको छ, त्यहाँ अपरेसन भइरहेको छ, अपरेसन छोडेर त भाग्न पाइएन नि, डेलिभरी गराउँदै नर्सको मृत्यु भएको छ होइन, त्यो डेलिभरी हुँदैछ भूकम्प आयो भनेर भाग्नु पनि पाइएन। मैले के भने यो जीवनको निरन्तरता परिकार हो, त्यहाँ स्वास्थ्य सेवा कहीँ पनि कहिले पनि अवरुद्ध हुँदैन। अब हामीले अलिकति हामीले बुद्धि पुऱ्याएनौँ कि अथवा के भयौँ, मैले अलिकति अब यो कति भोलि इतिहासले पनि मूल्याङ्कन गर्ला, हामीले एकदमै चाँडै हस्तान्तरण गर्यौँ, हतार गरेर गऱ्यौँ, किनभने त्यो उहाँहरूकोसँग क्यापेसिटी छ कि छैन, के थियो कसो थियो, त्यो क्रमागत रूपमा अरू देशमा हेर्दाखेरि के छ भने स्वास्थ्य सेवा वास्तवमा अरू देशमा जहाँ हाम्रो जहाँ चाहिँ यस्तो फेडरल सिस्टमहरू छ, स्वास्थ्य सेवाको जिम्मा केन्द्रीय सरकारले धेरै लिएको छ,
स्वास्थ्यको कुरा जस्तो तपाईँले अमेरिका जानुहोस् अथवा बेलायत जानुहोस् अथवा चाहिँ इन्डियामा औषधि किन्ने कुरा सेन्ट्रल सरकारले किन्छ अहिले चाहिँ केही दिन अगाडि यो अल्माट्रा हामीले स्थानीय तहलाई दियो स्थानीय तहले औषधिको चाहिँ स्पेसिफिकेसन समेत बनाउन सके बनाउन सकेन सुन औषधिको अप्ठ्यारो छ 753ले औषधि किन्न दियौँ 753ले अब हाम्रो सार्वजनिक खरिद अनुसार राष्ट्रिय पत्रिकामा औषधिको टेन्डर मात्रै गर्दाखेरि मलाई लाग्छ त्यहाँ करोडौँ रुपियाँ टेन्डर मात्र खर्च हुन्छ होइन अनावश्यक खर्च अनावश्यक स्पेसिफिकेसन गराउनलाई खर्च हुने भयो अनि त्यसको क्वालिटी कहाँ निर्धारण औषधि त क्वालिटी हो नि होइन एउटा सानो ट्याब्लेट छ तपाईँले एकदमै तपाईँको पीडा छ त्यो पीडाले त उसले हटाउनु पऱ्यो नि त्यो औषधिले पीडा हटाएन भने त त्यो त अर्को त्यो सातु खा जस्तो त भयो होइन त्यसले त ठिक त्यो क्वालिटी नियन्त्रण गर्नुपर्छ अहिले सेन्टरमा हामीले क्वालिटी नियन्त्रण गर्न सकेका छौँ 753मा कसरी क्वालिटी नियन्त्रण गर्ने अब केही अनुत्तरित प्रश्नहरू छन् अब हामी यो यसको विषयमा छलफल चलाइरहेको छौँ मन्त्रालयमा पनि यो चाहिने कुराकानी भइरहेको छ हामीले त दियौँ अब लोकली के लोक अब स्थानीय सरकार हो उहाँहरू सरकार हो होइन उहाँहरूको अधिकारको विषयमा उहाँहरूको क्षमताको विषयमा मैले कुनै प्रश्न उठाएको होइन तर उनीहरू जननिर्वाचित हुन् तर सम्बन्धित विषयको विज्ञता छैन नि त त्यो संरचना पनि बनाएको छैन प्रशासनिक संयन्त्र पनि निर्माण भइसकेको छैन त्यो त्यसले गर्दाखेरिमा धेरै कार्यक्रमहरूलाई असर गरे यो स्वास्थ्य कार्यकर्ता छैन एकजना स्वास्थ्य कार्यकर्ता हेल्थ स्टेसन अब अथवा कुनै जनस्वास्थ्य अधिकृत होला उहाँले त्यो विषयमा जानकारी छैन अनि कसरी स्पेसिफिकेसन बन्छ भन्दा मैले के भन्नु भने यसमा अब हामीले केही रिभिजिट पनि गर्नुपर्ने छ किनभने औषधि यही बुझेर तपाईँले स्वास्थ्यका कार्यक्रमहरू सञ्चालन गर्ने नसक्ने देखेर जिल्ला जनस्वास्थ्य कार्यालयलाई फेरि तपाईँहरू रिभाइभ गर्नुभयो किन भन्दाखेरि त्यसले त कोअर्डिनेटिङ गर्यो नि होइन 753लेको सट्टा 77मा आएपछि त्यसले अब धेरै कोअर्डिनेट गर्छ त्यहाँ चाहिँ नि उसको विज्ञताहरू छ केही उसले केही कामहरू गरेको छ त्यस कारण यसले तुरन्त केही अहिले चाहिँ 753 के अरे 77वटा जिल्ला जनस्वास्थ्य कार्यालय हामीले हटाए पनि कर्मचारीहरू त्यहीँ छ कि अझै कर्मचारीहरू थियो र त्यसले गर्दाखेरि सेवाको चाहिँ केही निरन्तरता भएको थियो त्यसमा मैले के भन्न लाग्यो भने अब यसमा मन्त्रालय सचेत छ अब औषधिहरूको आपूर्ति कुनै पनि सेवाको आपूर्ति त्यसपछि उहाँहरूको गुणस्तरका कुराहरू यसमा चाहिँ स्वास्थ्य सेवामा गुणस्तर गर्नु कुनै पनि एउटा सम्झौता गर्नु हुँदैन किनभने यसले मान्छेको ज्यान जान्छ होइन तपाईँले कृषिको सबै महत्त्वपूर्ण छ कृषि बाटो संवेदनशील चिज भयो संवेदनशील भयो मान्छेको एउटा ज्यान गइहाल्छ कि 700 हाम्रो सबै स्थानीय तहमा चाहिँ जसरी के अरे सरकारले एक चिकित्सक पुर्याउने भन्ने कुरा थियो तर आज 60-70% भन्दा बढी स्थानीय तहमा चिकित्सक छैनन् यो वर्ष नै हामीले चिकित्सक पठाउने हाम्रो प्रतिबद्धता हो यही वर्षभित्रै त्यसको कामहरू बाँडफाँडहरू हामीले गरेका पनि छौँ र त्यसको लागि चाहिने चिकित्सक पठाउँदा तलब चाहियो कर्मचारीहरू हायर गर्नु पऱ्यो जुन चाहिँ विनियोजित थिएन त्यसको लागि हामीले अर्थ मन्त्रालयसँग पैसा पनि माग गरेका छौँ र आन्तरिक भएको चिकित्सकहरूको व्यवस्था पनि गर्दैछौँ अहिले के भयो भने अहिले ठ्याक्कै रिस्ट्रक्चरको टाइम भएको हुनाले चाहिने सबै कुराहरू एकैचोटि गर्नुपर्ने हुनाले केही चाहिने ढिलो भएको छ नीति तथा कार्यक्रम र बजेटमा एक थरी आउँछ हाम्रो जहिले पनि अनि त्यसको वास्तविकता चाहिँ जहिले पनि अर्को थरी हुन्छ अब अलिकति वास्तवमा स्वास्थ्य मन्त्रालयको नीति कार्यक्रम बजेटमा अलिकति केही चाहिने त्यहाँ ल्याप्सेसहरू छ होइन त्यो के भने त्यो ल्याप्सेस हुनुको पनि कारण के थियो भने अब त्यहाँ छलफल भएको छ अर्थ मन्त्रालयबाट यो कुरामा मिलाउ भन्ने थियो ठ्याक्कै त्यो चाहिने कार्यक्रम सुरु भएपछि योजना महाशाखाको प्रमुखको सरह भयो त्यहाँबाट त्यहाँ चाहिँ नयाँ महाशाखा प्रमुख हुनुभयो 1 गतेदेखि अनि उहाँले केही बुझ्नलाई टाइम लाग्यो त्यसले पनि केही अलिकति ढिलो भएको छ भनेको अब त्यो प्रक्रिया चाहिँ सुरु हुन्छ सुरु भएको छ सुरु भइसकेको छ हामी प्रत्येक पालिकामा चिकित्सक प्रत्येक पालिकामा अस्पताल नै छ होइन अस्पतालै छ 753वटा अस्पताल तर अस्पताल कस्तो बनाउने के बनाउने भने कसरी बनाउने होइन त्यसमा लोकलको केही ओनरसिप हुन्छ प्रदेशको के हुन्छ र सँगले के कुरा गर्न सक्छ यो पनि हामी अब छलफल गर्छौँ जस्तो किन यो हाम्रो देशमा तपाईँ जनस्वास्थ्यको विज्ञ भइरहँदा किन हाम्रो देशमा चाहिँ जहिले पनि यत्र ठुल्ठुला लगानी चाहिँ क्युरेटिभ हेल्थमा मात्रै हुन्छ हामीले प्रिभेन्सनमा चाहिँ किन यति ठुलो लगानी किन पुँजीको कुरा आउँछ अस्पताल बनाउने भनेपछि भवनको कुरा आउँछ त्यहाँनिर उपकरणका कुरा आउँछन् त्यहाँनिर जनशक्तिका कुरा आउँछन् अनि त्यो चलखेल गर्न पाइन्छ भनेर होइन तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो अब यो चाहिने म तपाईँको यो एकदम लोकप्रिय टेलिभिजन मान्छे सम्पूर्ण चाहिने दाजुभाइ दिदीबहिनीहरूलाई खास गरेर हाम्रो राजनेताहरूलाई म अनुरोध गर्छु स्वास्थ्य सेवा तपाईँ ठिक भन्नुभयो 753 हामी अस्पताल बनाउँदैछौँ त्यो अस्पताल हिजोको जस्तो अस्पताल बिरामी भएर उपचार गर्ने अस्पताल भयो भने देशले धान्न सक्दैन त्यो असाध्य महँगो हुन्छ र त्यसको लगानी एकदमै उत्पादक लगानी हुँदैन त्यो हुँदैन तपाईँले राम्रो कुरा गर्नुभयो उदाहरणको लागि अबको अस्पताल के हो भने मान्छे स्वस्थ राख्ने अस्पताल हुनु पऱ्यो जस्तो तपाईँ हामी कतिचोटि अस्पताल गएको छौँ हामी अस्पताल गएको छैन
हामी जब बिरामी हुन्छ अनि अस्पताल जान्छौँ, त्यो त महँगो भयो नि। हामीले एउटा गाडी छ महिनामा सर्भिसिङ गर्छौँ, मोटरसाइकल सर्भिसिङ गर्छौँ, सबै सामानहरू इलेक्ट्रोनिकहरू सर्भिसिङ गर्छौँ, हाम्रो शरीर पनि सर्भिसिङ गर्नु पर्दैन। मैले के भने स्वस्थ मान्छे स्वस्थ रहनु पऱ्यो, होइन जस्तो मलाई क्यान्सर हुन लाग्यो कि अहिले क्यान्सरको प्रारम्भिक चिन्ह र लक्षणबाट सुरुमै थाहा पायो भने निको हुनसक्छ, कम्प्लिट क्योर हुन्छ, किडनी फेलरबाट बचाउन सकिन्छ। मैले एउटा सानो उदाहरण दिन्छु किडनीको कुरा, किडनीको कुरा, किडनी फेलर हुन लाग्यो कि भनेर आम जनतालाई हेर्ने कि किडनी फेलर गएर उपचार गराउने होइन, हामीले त किडनी फेलर नहोस् गराउने हो नि। अहिले किडनी फेलर यति बढिरहेछ तर किडनी फेलरको प्रोग्रामहरू हामीले दिन सकेका छौँ, अनि हामी के दिइरहेछौँ फेलरलाई औषधि गर्ने, किडनी ट्रान्सफर गर्ने, किडनी फेलर भएपछि त फेलर भइसक्यो, मान्छे त बिरामी भयो, त्यसबाट त भोलि त्यसको त्यो लगानी भएन नि, त्यो त खर्च मात्र भयो। खर्च माने तपाईँ एउटा उदाहरण दिन्छु, जस्तो बुढालिङ्गढ नगरपालिका उदाहरणको लागि त्यहाँ चाहिँ 25,000 बच्चाहरू छन् होइन, 25,000 वर्षको बच्चाहरूको मैले छ छ महिनामा अथवा एक एक वर्षमा पिसाब जाँच गऱ्यौँ भने किडनी फेलर हुनको लागि पिसाबमा प्रोटिन क्रिएटिनिन केही देखिनुपर्छ होइन, त्यो देखिने अरू धेरै कारण होला। जस्तो उदाहरणको लागि 25,000 बच्चालाई 5 रुपियाँको डिपिस्टिक टेस्टले हामी जाँच्न सक्छौँ, भनेको 1,25,000 रुपियाँ खर्च भयो, 1,25,000 25,000 बच्चाको पिसाब जाँच्न सक्छौँ, वर्षमा एकचोटि जाँचौँ, जाँदाखेरि 25,000 बच्चाहरूमध्ये 1,000 बच्चाको पिसाबमा प्रोटिन देखियो उदाहरणको लागि होइन, प्रोटिन देख्यो, प्रोटिन देखिने साथ 1,000 बच्चालाई हामीले अस्पताल पठाउँछ, अस्पताल पठाए उसको जाँच हुन्छ, जाँच भएपछि 15 बच्चाको किडनी फेलर हुन लागेछ भनेपछि त्यो त बच्यो नि। 15 बच्चालाई 1,25,000 अथवा 2,00,000 हामीले 15 बच्चाको किडनी फेलरबाट बचायौँ, उसको जिन्दगीभरि अब स्वस्थ हुन्छ। तर हामीले के गर्दैछौँ भने किडनी फेलरलाई डायलिसिस फ्री गर्दैछौँ, एउटा डायलिसिसले लगभग 3,00,000 नेपाल सरकारले खर्च गरेको छ होइन, त एक वर्षसम्म त बिरामी हो क्या, डायलिसिस भने के भने आज डायलिसिस गर्यो भोलि ठिक पर्सि फेरि मानसिक रूपमा त सधैँ बिरामी भयो, शारीरिक रूपमा पनि बिरामी, शारीरिक रूपमा पनि बिरामी, आज डायलिसिस गराएछ भोलि चाहिँ उहाँ ठिक होइन, आज डायलिसिस पछि ठिक। तपाईँहरूले यो चिजमा अलिकति पुस गर्न पर्यो नि हजुर, मैले के भनेको छु भने यो छलफल भइरहेको छ। अबको अस्पताल भनेको स्वास्थ्य प्रवर्धनात्मक अस्पताल, त्यो भनेको तपाईँको अहिलेको खास अहिले 4 मुख्य नसर्ने रोग जसले गर्दा 60% बढी मान्छेहरू मर्छ मुटुको रोग होइन, मुटुको हामी स्क्रिनिङ गर्न सक्छौँ, उसको कोलेस्ट्रोल लेभल के छ, सामान्य ब्लड प्रेसर हेर्न सक्छौँ होइन, साइलेन्ट किलर 40 पुगे सबै मान्छेले ब्लड प्रेसर हेर्ने त्यो अस्पतालमा, पालिकाको अस्पताल होइन, त्यसको कोलेस्ट्रोल लेभलहरू हेर्ने होइन, त्यसपछि महिलाहरूलाई सबभन्दा बढी महिलाहरू क्यान्सरले मरिरहेको छ होइन, पाठेघर क्यान्सर मुख्य हो, त्यो जुन कुरा हामीले पत्ता लगाउन सक्छौँ, प्यापिस्नेर 40 मरेको प्रत्येक महिलाले वर्षमा एकचोटि उसको पाठेघरको जाँच गर्ने होइन, त्यस्तै गरेर सुगरहरूको, सुगर 400 पुगेपछि अनि बल्ल थाहा पाउने, जुन बेला आँखा बिग्रिसकेको हुन्छ किडनी बिग्रिसकेको हुन्छ त्यो होइन, उसको प्रारम्भिक थाहा पायो भने त उसले खानपानमा कन्ट्रोल गर्छ, उता ठिक हुन्छ नि मान्छे होइन, युरिक एसिडका कुराहरू समयमा थाहा हुन्छ, त्यस कारण त्यो अस्पताल त्यस्तो अस्पताल जहाँ प्रवर्धनात्मक स्वस्थ मान्छेहरू जान्छ र ऊ चाहिँ स्वस्थ रहन चाहन्छ, म स्वस्थ छु, म स्वास्थ्य परीक्षण गर्छु, के खराब हुन लाग्यो कि तुरन्त बानी म परिवर्तन गर्छु, खानपानमा परिवर्तन गर्छु, म एक्सर्साइजहरूको, जस्तो हामीले अहिले नै भइरहेका हाम्रा अस्पतालहरू जो हामीसँग अहिले जिल्ला तहका अस्पताल छन्, उपक्षेत्रीय अस्पताल छन्, क्षेत्रीय अस्पताल छन्, अञ्चल अस्पताल छन्, केन्द्रीय अस्पताल छन्, हामीले आज पनि सरकारी अस्पताल हेर्ने हो भनेदेखि सरकारी अस्पतालको त्यो एउटा दारुण अवस्था आज पनि छ, आज पनि हामीले सरकारी अस्पताल जान नपरे हुन्थ्यो भन्ने अवस्था छ हो। यो बेलामा हामी अस्पतालको मात्रै सङ्ख्या बढाइरहेछौँ, कतै नेताको नाममा अस्पताल बनाइरहेछौँ, कतै गोविन्द केसीको माग सम्बोधन गर्न मेडिकल कलेज बनाइरहेछौँ, भएकै मेडिकल कलेज चाहिँ भनौँ स्वास्थ्य राप्तीको कुरा गरौँ, पोखराको कुरा गरौँ, भएकै मेडिकल कलेजहरू या प्रतिष्ठानहरू सञ्चालनमा आएको छैनन्, आजसम्म न्याम्सको चाहिँ तपाईँको एउटा भिसी नियुक्त हुन सकेको छैन, राष्ट्रिय चाहिँ चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको, भनेको जताततै लथालिङ्ग भइरहेको बेलामा हामी नयाँ कार्यक्रम मात्रै ल्याइरहने, स्वास्थ्य बिमाकै कुरा छ, आज स्वास्थ्य बिमा कार्यक्रम चाहिँ अझै चाहिँ कार्यान्वयन हुन सकेको छैन, अझै 5% मान्छे बढीले स्वास्थ्य बिमाको दायरामा लिएर आउन सकेको छैन, समस्या छ नि, समस्या छ, मैले समस्या छैन भनेको छैन, तर मैले के भने अस्पताल जुनको प्रस्तावित अस्पताल छ 753 त्यो अब अहिलेको जस्तो चाहिँ उपचारात्मक अस्पताल होइन क्या, प्रवर्धनात्मक अस्पताल, मान्छे स्वस्थ रहने अस्पताल, स्वस्थ मान्छे स्वस्थ रहने अस्पताल, वृद्ध वृद्धहरू स्वस्थ रहने अस्पताल, बच्चाहरू स्वस्थ रहने अस्पताल, हिजोको जस्तो बिरामी लगेर थुपार्ने औषधि गराउने ठिक भयो भने ल्याउने मऱ्यो भने फाल्ने भन्ने त्यो कुरा होइन, अब स्वस्थ मान्छेहरू जाने अस्पताल, जस्तो मैले भने नि अहिले कुनै पनि अस्पतालहरू प्रमोटिभ अस्पताल छैन कि, प्रवर्धनात्मक मान्छे स्वस्थ राख्ने अस्पताल छैन, उपचारात्मक अस्पताल छ, अहिले तपाईँ चाहे टिचिङ अस्पताल जानुहोस् चाहे प्रतिष्ठान जानुहोस् उपचारात्मक, अहिले अहिले कन्सेप्ट के आएको छ 1998 युरोपमा कन्सेप्ट आयो वेलनेस सेन्टर, वेलनेस क्लिनिक भन्छ नि, हेल्दी क्लिनिक है,
स्वस्थ मान्छे जान्छन् त्यो स्वस्थ मान्छे जान्छ र स्वस्थ रहन्छ अब तपाईँ अब त्यसले त्यो बानीको विकास गर्नु पऱ्यो साँच्चै मेरो किडनी बिच बिग्रिन लाग्यो बिग्रियो नि त बिग्रियो नि त होइन जीवन त फर्किन्न होइन मलाई क्यान्सरको केही प्रारम्भिक केही छ कि शङ्का लागेको छ फोक्सोमा छ कि यो कुराहरू हेर्ने ताकि अर्ली डायग्नोसिस भन्दा तुरन्त ट्रिटमेन्ट हुन्थ्यो नि त्यो त सस्तो पनि पऱ्यो जस्तो अब मलाई यो भनिदिनुहोस् अहिले स्वास्थ्य मन्त्रालयमा जे जति समस्या छन् दुईवटा सचिव हुने समस्या कर्मचारीहरूको असन्तुष्टि र जनस्वास्थ्यका कार्यक्रमहरूमा आएका अवरोधहरू यो कहिलेसम्ममा ठिक होला यो यो के गर्यो भने ठिक होला तपाईँहरूले के माइन्ड मेकअप गर्नुभएको छ मलाई लाग्छ यो ठिक छिटै हुन्छ भइरहेको छ होइन अब त्यो बिरामी भएपछि उपचार पनि हुन्छ होइन त्यस कारण अब यो चाहिँ नि अब हामी समायोजनको क्रममा छौँ छलफलको क्रममा छौँ अब यो चाहिने समायोजनको प्रक्रिया टुङ्गेपछि धेरै कुराहरूको समाधान हुन्छ अब कस्तो भन्दा कहाँ कसलाई अप्ठ्यारो परेको छ होइन त्यसलाई चाहिने हामीले दुःख दिएर त्यसलाई जबरजस्ती त्यही अन्यायपूर्ण त्यसले कसैले पठाउने के गर्ने हामी त्यो पक्षमा छैनौँ प्रत्येकको माग सम्बोधनको लागि के गर्नुपर्छ मन्त्रालय त्यसमा तयार मन्त्रीहरू सिरियसली काम गरिरहेको छ सिरियसली उपप्रधानमन्त्रीज्यूबाट हिजो बेलुकी मात्र निर्देशन भएको छ तपाईँले कहाँ कहाँ समस्या पर्छ कसैले पनि अन्याय नहुने किसिमले हामीले काम गर्नुहोस् भन्ने उहाँले स्पष्ट निर्देशन दिनुभएको छ र अब केही चाहिँ नि अलमल भएको हो तपाईँले भनेको कुरा म सहमत छु के अलमल भएको अब त्यो अलमतलाई हामीले तुरुन्तै अब यो 9 गते सम्भवतः हामीले सबै प्रदेशको सचिव र मन्त्रीहरूलाई बोलाउँदैछौँ उहाँहरूले प्रदेशका कुराहरू हस्तान्तरण पनि हामीले गर्दैछौँ हाम्रो सम्पत्तिहरू उहाँहरूको दायित्व विषयमा हामी छलफल गर्दैछौँ हामी मलाई लाग्छ अरू मन्त्रालयको तुलनामा धेरैचोटि हामीले 2 चोटि हामीले प्रदेश मन्त्रीहरूले बोलाइसकेका छौँ हामी स्थानीय तहमा पनि हामी पुगेका छौँ अब पनि मन्त्रीहरूलाई बोलाउँदै हुनुहुन्छ फेरि बोलाउँछ ए नौ गते हामीले बोलाउँदैछौँ मन्त्री र सचिवज्यूहरूलाई अब कसरी हुनसक्छ बढीभन्दा बढी हामी सामाजिक सुरक्षा अब 3 सरकार छ होइन हामी समन्वय सहकार्य संवैधानिक व्यवस्था जे छ त्यो पनि त्यसलाई चाहिँ हामीले कडाइका साथ चाहिँ पालना गर्नुपर्नेछ हुन्छ तपाईँहरूलाई यसमा सफलता मिलोस् कार्यक्रम आइदिनु भयो तपाईँलाई धेरै हस् धन्यवाद नमस्कार आदरणीय दर्शकहरू आज हामीले प्राइम संवादमा कुरा गर्यौँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता महेन्द्र प्रसाद श्रेष्ठसँग स्वास्थ्य मन्त्रालयमा देखिएका समस्याहरू दुईजना सचिव भएसँगै देखिएका समस्याहरू सङ्घीयतामा जाँदै गर्दा देखिएका अवरोध र गतिरोधहरू र स्वास्थ्य सेवामा काम गर्ने चिकित्सक एवं कर्मचारीहरूले आफ्ना मागहरू राखेर गरिरहेका आन्दोलनसँग सम्बन्धित विषयहरूमा आज कुरा गर्यौँ भोलिको प्राइम संवादमा नयाँ विषयवस्तु लिएर हामी उपस्थित हुनेछौँ बिदा दिनुहोस् नमस्कार